बैंकिङ पार्टनर मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। आदरणीय दर्शकवृन्द नमस्कार। अर्थ संसार विशेषको यो अर्को एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। लामो समयदेखि अड्किएको नयाँ ब्रोकर लाइसेन्स र नयाँ स्टक एक्सचेन्जको कुरा मन्त्री परिषदबाट पास गराएर वाहावाही बटुलेका धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल धितोपत्र बोर्डको स्वायत्तता र शक्ति जोगाउन भने असफल भएका छन्। बोर्डको मातहतमा रहेको धितोपत्र कसुरसँग सम्बन्धित कुराहरूको उजुरी लिने, त्योसँग सम्बन्धित कुराहरूको अनुसन्धान गर्ने र मुद्दा चलाउने जुन शक्ति थियो त्यो शक्ति खोसिएको छ। दुनियाँभरमै धितोपत्र कसुरसँग सम्बन्धित कुरामा उजुरी लिने, मुद्दा चलाउने, अनुसन्धान गर्ने अधिकार धितोपत्र बोर्डलाई नै दिइएको हुन्छ। तर केही दिन अघि प्रतिनिधि सभाबाट पास भएको नयाँ व्यवस्था, धितोपत्र ऐनमा गरिएको नयाँ व्यवस्थाबाट त्यो अधिकार धितोपत्र बोर्डबाट खोसिएर नेपाल प्रहरी समक्ष पुगेको छ। यो सँगसँगै धितोपत्र बोर्डको शक्ति र स्वायत्ततामा ह्वात्तै कमी आएको छ। आजको अर्थ संसार विशेषमा के साँच्चीकै आवश्यक थियो यसो गर्नु? धितोपत्र बोर्डको जुन अधिकार क्षेत्र थियो त्यसलाई कटौती गर्नु आवश्यक थियो, किन गर्नु पर्यो कटौती, त्यो विषय र दुनियाँमा के छ प्रयोग, प्रहरीले धितोपत्र कसुरसँग सम्बन्धित कुरामा अनुसन्धान गर्ने, उजुरी लिने व्यवस्था छ अन्त कतै भन्ने विषय र कतिको सान्दर्भिक छ, यो कतिको व्यवहारिक छ, के यो लगानीकर्ताहरूको हितमा छ अथवा यसले लगानीकर्ताहरूलाई थप झन्झट र सेयर बजारलाई झन अव्यवहारिक बनाउने त होइन? यी सबै विषयमा आजको कार्यक्रममा हामी खुलासा गर्नेछौँ। दर्शकवृन्द, केही दिन अघि प्रतिनिधि सभाबाट केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 मा धितोपत्र ऐन 2063 मा रहेका केही दफाहरू पनि संशोधन गरिएका छन्। संशोधित प्रावधान अनुसार धितोपत्र ऐन 2063 को दफा 86 मा दफा 103 बमोजिम तहकिकात गर्दा तहकिकात गर्ने अधिकारीले भन्ने शब्दको ठाउँमा यस ऐन बमोजिमको मुद्दामा अनुसन्धान गर्ने अधिकारीले भन्ने शब्दहरू राखिएको छ। यसअघि कुनै इन्साइडर ट्रेडिङ अथवा धितोपत्र सम्बन्धी कसुरको उजुरी परेको खण्डमा धितोपत्र बोर्डले सो उजुरीमाथि छानबिन गर्ने गर्दथ्यो भने अब सो अधिकार नेपाल प्रहरीलाई सुम्पिएको छ। त्यस्तै दफा 103 लाई पनि खारेज गर्दै दफा 102 मा संशोधन गरिएको छ। के छ त धितोपत्र ऐन 2063 को दफा 103 मा जुन भर्खरै खारेज गरिएको छ। दफा 103 मा इन्साइडर ट्रेडिङ तथा धितोपत्रको मूल्यमा अप्राकृतिक रूपमा प्रभाव पार्ने गतिविधि भएको प्रमाणसहित धितोपत्र बोर्डमा उजुरी परेको खण्डमा सो उजुरी उप धितोपत्र बोर्डले कसरी कारबाहीको प्रक्रिया अघि बढाउनेछ भन्ने कुराको प्रक्रिया उल्लेख गरिएको छ। नयाँ व्यवस्था अनुसार सो प्रकृतिका उजुरीहरू बुझिलिने र अनुसन्धान अघि बढाउने जिम्मा नेपाल प्रहरीको भागमा परेपछि दफा 103 खारेज गरिएको हो। त्यस्तै दफा 102 लाई पनि संशोधन गर्दै दफा 91, 94, 95, 96, 97, 98, 99 र 100 मा उल्लेखित मुद्दामा नेपाल सरकार वादी हुने र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ भन्ने कुरा थप गरिएको छ। यसअघि दफा 102 मा दफा 91, 94, 95, 96, 97, 98, 99 र 100 मा उल्लेखित मुद्दामा नेपाल सरकार वादी हुनेछ भन्ने कुरा मात्रै उल्लेख गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएसँगै अब धितोपत्र सम्बन्धी कसुर, धितोपत्र सम्बन्धी जुन इन्साइडर ट्रेडिङ छ अथवा अन्य कसुरहरू छन् ती कसुरहरू पनि मानव बेचबिखन तथा लागु औषध ओसार पसार जस्ता जघन्य अपराधहरूको सूचीमा समावेश हुने भएको छ।
के छन् त धितोपत्र ऐन 2063 को दफा 91, 94, 95, 96, 97, 98 र 99 मा। दफा 91 मा भित्री कारोबारसँग सम्बन्धित कुराको परिभाषा दिइएको छ। के हो त वास्तवमा भित्री कारोबार भनेको भन्ने कुराको परिभाषा दिइएको छ। दफा 94 मा कृत्रिम वा झुटो कारोबारको बारेमा उल्लेख गरिएको छ। दफा 95 मा कृत्रिम वा झुटो कारोबार गराई धितोपत्रको मूल्यमा उतार चढाव ल्याउने कुराको बारेमा उल्लेख गरिएको छ, त्यो कसुरको बारेमा उल्लेख गरिएको छ। त्यस्तै दफा 96 मा धितोपत्र बजारलाई प्रभावित पार्ने कसुरहरूको बारेमा उल्लेख गरिएको छ भने दफा 97 मा झुक्क्याउने विवरणहरू दिने कसुरहरूको बारेमा उल्लेख गरिएको छ। दफा 98 मा जालसाजी युक्त कारोबारलाई परिभाषित गरिएको छ। दफा 99 मा जालसाजी तथा झुक्क्यानमा पारी धितोपत्रको कारोबार गर्न नहुने कुरा उल्लेख गरिएको छ। दफा 100 मा लिखत विवरण वा अभिलेख नष्ट गर्ने वा लुकाउने कसुरको सम्बन्धमा व्यवस्था गरिएको छ। धितोपत्र बजार भनेको निकै संवेदनशील बजार हो। यहाँ मूल्यमा उतार चढाव भइरहन्छ। अर्थशास्त्रको सिद्धान्त अनुसार माग र आपूर्तिमा आधारित रहेर मूल्यमा उतार चढाव हुने गर्दछ। कुनै धितोपत्रको माग उच्च छ र आपूर्ति कम छ भने त्यसको मूल्य बढ्न सक्ने र यदि माग कम र आपूर्ति उच्च भएको अवस्थामा मूल्य घट्न सक्ने जुन सिद्धान्त हो त्यही सिद्धान्त धितोपत्र बजारमा पनि लागू हुने गर्छ। तर धितोपत्र बजारमा सधैँभरि फेयर प्ले हुँदैन। धितोपत्र बजारमा कम्पनीको कुनै अमुक कम्पनीको इन्साइडर इन्फर्मेसन पाएका व्यक्तिहरूले त्यो इन्साइडर इन्फर्मेसनको दुरुपयोग गरी बजारमा खरिद बिक्री गर्ने काम पनि गर्ने गर्दछ र यो विश्वभरि नै गैर कानुनी मानिन्छ, किनकि सो कार्यबाट केही सीमित वर्ग अथवा केही सीमित व्यक्तिले मात्रै लाभ लिने गर्दछ र त्यसबाट सर्वसाधारण आम लगानीकर्ताहरूलाई क्षति पुग्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै मूल्यलाई उचाल्ने, पछार्ने, उतार चढाव गराउने, कृत्रिम मागको सिर्जना गर्ने, कृत्रिम आपूर्तिको सिर्जना गर्ने र मूल्यमा उतार चढाव ल्याउने काम पनि बजारमा हुने गर्छ र विभिन्न किसिमका स्क्यामहरू पनि स्टक मार्केटमा हुने गरेका छन्। विश्वभरि नै यस्ता घटनाहरू हुने गरेका छन् र त्यही भएर नै नियामक निकायलाई बजारमा हुने अवांछित र गैर कानुनी गतिविधिहरूको नियन्त्रण र नियमन गर्ने अधिकार दिइएको हो। नेपालमा पनि धितोपत्र बोर्डलाई सो अधिकार प्रदान गरिएको छ। तर अहिले भर्खरै जुन संशोधित त्यो धितोपत्र ऐन 2063 मा जुन किसिमको संशोधन गरिएको छ सो संशोधनबाट नेपाल धितोपत्र बोर्डले त्यो अधिकार गुमाएको छ। त्यही विषयमा नै आजको यो कार्यक्रम केन्द्रित छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा दर्शकवृन्द, के धितोपत्र सम्बन्धी कसुरको अध्ययन अनुसन्धान प्रहरीले गर्दा उपयुक्त होला अथवा धितोपत्र सम्बन्धी कसुरको उजुरी प्रहरीमा गएर गर्नु उपयुक्त होला, प्रहरीले अनुसन्धान गर्दा ठिक होला त भन्ने विषय यति बेला निकै नै चर्चाको शिखरमा छ। कतिपयले ठिकै हो, केही फरक पर्दैन भन्ने किसिमको मत पनि जाहेर गरिरहेका छन् भने कतिपयले भने यो निकै नै संवेदनशील विषय भएको र धितोपत्र सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गर्नु उपयुक्त नरहेको र धितोपत्र सम्बन्धी कसुरका जुन उजुरीहरू छन् ती उजुरीहरू पनि प्रहरीले बुझ्नु मनासिब नरहेको भन्ने तर्क अघि सारिरहेका छन्। धितोपत्र बजारमा हुने कसुरहरूका सम्बन्धमा अनुसन्धान गर्न धितोपत्र बजारको मर्मलाई, धितोपत्र बजारमा हुने खेलहरूलाई, धितोपत्र बजारको प्रक्रियालाई राम्रोसँग बुझेको हुनु अति आवश्यक छ। नेपालको कुरा गर्नुपर्दा नेपालमा वित्तीय सचेतना, वित्तीय साक्षरता पनि निकै नै न्यून मात्रामा रहेको पाइन्छ। निकै पढे लेखेका शिक्षित भनिएकाहरूलाई समेत सामान्य वित्तीय ज्ञान पनि नभएको अवस्थामा धितोपत्र बजार अथवा शेयर बजार, पुँजी बजार जस्तो प्राविधिक विषय त धेरैलाई थाहै छैन। शेयर बजारले कसरी काम गर्छ, पुँजी बजार के हो, प्रायले शेयर बजारको बारेमा सुनेको अथवा शेयर बजारमा यस्तो भयो उस्तो भयो भन्ने समाचारहरू हेरेको पढेको मात्रै, तर शेयर बजारको प्रक्रिया के हो, शेयर बजार वास्तवमा के हो, यहाँनिर कसरी कारोबार हुन्छ भन्ने कुरा प्रायले नबुझेको पाइन्छ। बैंकिङ कसुर जस्तो सामान्य मुद्दामा त अथवा सामान्य केस, बैंकिङ कसुर जस्तो सामान्य कुरामा त नेपाल प्रहरीले राम्रोसँग अनुसन्धान गर्न सकिरहेको छैन भने पुँजी बजार जस्तो जटिल विषयमा पक्कै पनि सहज हुने छैन अध्ययन अनुसन्धान गर्न नेपाल प्रहरीलाई, किनकि पुँजी बजार निकै नै प्राविधिक विषय छ। खास गरी धितोपत्र बोर्डमा वर्षौँदेखि शेयर बजारलाई निहालेका, शेयर बजारको बारेमा बुझेका, शेयर बजारकै बारेमा अध्ययन गरेका, पुँजी बजारलाई आफ्नो विषय नै बनाएका त्यस्ता विशेषज्ञहरू हुने गर्दछन् र उनीहरूलाई वास्तवमा के खेल हो त शेयर बजारको भन्ने थाहा हुन्छ र कुनै उजुरी धितोपत्र बोर्डमा परिसकेपछि वास्तवमै गलत भएको हो कि होइन
र कसुर भएको भए कहाँनिर कस्तो किसिमको कसुर भएको हो भन्ने कुराको निर्क्योल गर्न उनीहरू सक्षम हुने गर्दछन्। तर त्यो किसिमको एक्सपर्टिज, त्यो किसिमको क्षमता नेपाल प्रहरीका अधिकारीहरूमा नहुन सक्ने सम्भावना निकै उच्च छ। विश्वका धेरै राष्ट्रहरूको अध्ययन गर्ने हो भने कहीँ कतै पनि धितोपत्र सम्बन्धी कसुरको उजुरी लिने, अनुसन्धान गर्ने, त्यो सम्बन्धी मुद्दा चलाउने अधिकार प्रहरीलाई दिएको पाइँदैन। अमेरिका जस्तो शक्तिशाली र समृद्ध र धेरै व्यक्तिहरू अमेरिकाको ठुलो जनसङ्ख्याको हिस्सालाई सेयर बजारको बारेमा राम्रोसँग थाहा छ र त्यहाँ चाहिँ सेयरमा लगानी गर्नेहरू पनि धेरै हुने गर्छन्। त्यस्तो राष्ट्रमा पनि धितोपत्र सम्बन्धी कसुरहरूको बारेमा उजुरी लिने, मुद्दा चलाउने र कारबाही गर्ने, अध्ययन अनुसन्धान गर्ने अधिकार त्यहाँको धितोपत्र बोर्डलाई नै दिइएको छ। अमेरिकामा युएस सेक्युरिटिज एन्ड कमिसन, नेपालको धितोपत्र बोर्ड भए जस्तै अमेरिकामा के छ भन्दा युएस सेक्युरिटिज एन्ड कमिसन भन्ने छ। त्यसले नै धितोपत्र सम्बन्धी कसुरको अनुसन्धान गर्छ र मुद्दा चलाउने काम गर्छ। र अमेरिकामा धेरैजनालाई धितोपत्र सम्बन्धी कसुरमा, इन्साइडर ट्रेडिङको कसुरमा, धितोपत्रको मूल्यमा उतार चढाव गर्न खेल खेलेको कसुरमा चाहिँ सजाय, दण्ड सजाय पनि दिइएको छ। त्यस्ता प्रशस्तै उदाहरणहरू छन् अमेरिकामा। त्यस्तै हाम्रै छिमेकी मुलुक र विश्वकै एउटा ठुलो मध्येको एउटा स्टक मार्केट भारतमा पनि धितोपत्र सम्बन्धी कसुरको बारेमा उजुरी लिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र मुद्दा चलाउने त्यो अधिकार चाहिँ नेपालको धितोपत्र बोर्ड भने जस्तो भारतमा सेक्युरिटिज एन्ड एक्सचेन्ज बोर्ड अफ इन्डिया, जसलाई सर्ट फर्ममा सेबी भन्ने गरिन्छ, सेबीलाई सबै अधिकार प्रत्यायोजन गरिएको छ। नेपालमा भने कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जसरी धितोपत्र सम्बन्धी कसुरको उजुरी लिने, अनुसन्धान गर्ने, मुद्दा चलाउने जस्ता अधिकारहरू धितोपत्र बोर्डबाट खोसेर प्रहरीलाई दिइँदैछ। हाम्रो भन्दा धेरै लामो इतिहास भएका र कैयौँ गुणा ठुलो कारोबार हुने, बजारमा हुने कसुरहरूको नियन्त्रण गर्ने अधिकार धितोपत्र बोर्डलाई दिने गरिन्छ। तर हाम्रो देशमा भने धितोपत्र बोर्डको अधिकार क्षेत्रभित्र रहेको कुरालाई पनि कटौती गरी प्रहरीलाई सुम्पिँदैछ। के अमेरिका, बेलायत, भारत लगायतका विश्वका शक्तिशाली र धितोपत्र बजारको दशकौँदेखि अभ्यास गर्दै आएका मुलुकहरूले यत्तिकै हौवाको भरमा धितोपत्र सम्बन्धी कसुरको जिम्मा बोर्डलाई दिएका होलान् त? प्रहरीलाई किन दिइएन सो अधिकार? कानुनमा संशोधन गर्दा यस पछाडिका कारणहरू खोज्नु पर्दैन? धितोपत्र बोर्डको असक्षमताको सजाय लगानीकर्तालाई किन? धितोपत्र बोर्डको दशकौँ लामो इतिहासमा बोर्डले अहिलेसम्म कोही कसैलाई पनि धितोपत्र सम्बन्धी कसुरमा मुद्दा चलाएको भेटिँदैन। के नेपालमा धितोपत्र सम्बन्धी कसुर नै नहुने हो? इन्साइडर ट्रेडिङ नै नहुने हो? मूल्यलाई तलमाथि लैजाने गरी, कृत्रिम रूपमा मूल्यलाई तल वा माथि उतार चढाव गराउने गरी त्यो किसिमको खेल हुँदै नहुने हो नेपालमा? धितोपत्र बोर्ड समक्ष इन्साइडर ट्रेडिङसँग सम्बन्धित कुराहरूको उजुरी नपरेको पनि होइन, तर धितोपत्र बोर्डले कुनै पनि उजुरीमा यथोचित न्याय दिन सकेन। फेरि एउटा कुरा के पनि लाग्न सक्ला भने धितोपत्र बोर्डसँग त्यो किसिमको अधिकारै थिएन भन्ने पनि कुरा उठ्न सक्ला। धितोपत्र सम्बन्धी ऐन, जुन धितोपत्र ऐन छ 2063, त्यसको दफा 101 मा स्पष्ट रूपमा धितोपत्र बोर्डलाई अधिकार प्रत्यायोजन गरिएको छ। के गर्न सकिन्छ त, कुन कुन कसुरमा कसरी कसरी सजाय दिन सकिन्छ भन्ने कुराको स्पष्ट व्यवस्था गरिएको छ दफा 101 मा। दफा 101 मा दफा 91, 94, 95, 96, 97, 98, 99 र 100 यी दफाहरूमा उल्लेख भए अनुरूपका कसुरहरू गरेको खण्डमा कम्तीमा 50,000 देखि 3 लाख रुपियाँसम्मको नगद जरिवाना लिन सकिने व्यवस्था गरिएको छ। त्यस्तै 3 वर्षसम्मको जेल चलान गर्न सकिने अथवा कैद 3 वर्षसम्म कैद गर्न सकिने व्यवस्था पनि गरिएको छ। र कसैले बदमासी गरेर गैर कानुनी रूपमा मूल्यलाई उतार चढाव गराउँदाखेरि अथवा कसुर गर्दा, धितोपत्र सम्बन्धी कसुर गर्दा यदि अरू कोही कसैलाई चाहिँ क्षति भएको छ भने त्यो सो क्षतिको क्षतिपूर्ति समेत भराउन सक्ने अधिकार धितोपत्र बोर्डलाई दिएको छ ऐनले। दफा 108 मा एउटा स्पेशल, एउटा विशेष व्यवस्था गरिएको छ, जुन व्यवस्थामा चाहिँ यदि कोही व्यक्तिले दफा 101 बमोजिम सजाय पाउँछ भने सो व्यक्ति 10 वर्षसम्म, ख्याल गर्नुहोस् है, 10 वर्षसम्म कुनै पनि कम्पनीको सञ्चालक वा महाप्रबन्धक बन्न पाउने छैन भन्ने किसिमको यस्तो कडा किसिमको चाहिँ व्यवस्था गरिएको छ धितोपत्र सम्बन्धी ऐन 2063 मा। तर त्यो कुरालाई कहिले पनि धितोपत्र बोर्डले कार्यान्वयन गरेन। धितोपत्र बोर्डमा बारम्बार इन्साइडर ट्रेडिङ भयो भन्ने किसिमको उजुरी पर्दा पनि कुनै कम्पनीले नियम मिचेर
हुँदै नभएको इपिएस वित्तीय विवरणमा देखाएर त्यो वित्तीय विवरण प्रकाशित गर्दा पनि धितोपत्र बोर्डले केही कारबाही गर्न सकेन। लगानीकर्तालाई झुक्क्याउने किसिमको विवरण पेश गर्दा समेत कारबाही गर्न सकेन धितोपत्र बोर्डले। यो धितोपत्र बोर्डको असक्षमता हो। तर अहिले के गरिँदैछ भने धितोपत्र बोर्डको असक्षमताको सजाय लगानीकर्तालाई दिन खोजिँदैछ। किन त, कसरी भन्ने कुरा उठ्न सक्छ। प्रहरीले त धितोपत्र सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गर्नु त निकै उपयुक्त हो नि भन्ने कुरा पनि उठिरहेका छन् बजारमा। तर ख्याल गर्नुहोस् त, धितोपत्र सम्बन्धी कसुर भनेको कसुर त्यतिखेर कसुर हुन्छ जब त्यो प्रमाणित हुन्छ। तर यहाँ त के भइदियो भने उजुरी नै प्रहरीले लिने भयो। प्रहरीमा उजुरी पर्नु र धितोपत्र बोर्डमा उजुरी पर्नुमा फरक छ कि छैन तपाईँ आफै सोच्नुहोस्। एउटा लगानीकर्तालाई मानौ तपाईँ विरुद्ध कसैले धितोपत्र बोर्डमा, तपाईँ लगानीकर्ता हुनुहुन्छ, तपाईँले कुनै धितोपत्रको कसुर गर्नुभयो, धितोपत्र सम्बन्धी कसुर गर्नुभयो भनेर कसैले धितोपत्र बोर्डमा उजुरी हाल्यो भने पहिला के हुन्छ, तपाईँ विरुद्ध परेको सो उजुरी कतिको चाहिँ सही हो त भन्ने कुराको अनुसन्धान गर्छ धितोपत्र बोर्डले। त्यसपछि अनुसन्धान गरेर तपाईँ विरुद्ध यदि प्रमाणहरू जुटाउन सकियो भने, तपाईँले गलत नै गरेको साबित भयो भने त्यसपछि बल्ल तपाईँ विरुद्ध के हुन्छ, मुद्दा चल्छ। तर मैले अघि नै पनि भने कुनै लगानीकर्ता विरुद्ध धितोपत्र बोर्डमा उजुरी पर्दाखेरिको मेसेज, बाहिर समाजमा जाने मेसेज र प्रहरीमा उजुरी पर्दाखेरि बाहिर समाजमा जाने मेसेज फरक हुन्छ कि हुँदैन? के सेयर बजारमा लगानी गरेकै कारणले गर्दाखेरि प्रहरीमा उजुरी परेर बदनाम हुनुपर्ने हो? त्यो कुराको हेक्का राख्नुपर्छ कि पर्दैन? तपाईँलाई म अहिले उदाहरण पनि प्रस्तुत गर्छु किन म यस्तो कुरा भनिरहेको छु भनेर। विशेष गरी इन्साइडर ट्रेडिङ, त्यस्तै वित्तीय विवरणमा चलखेल गर्ने, झुटो विवरण पेश गर्ने र लगानीकर्तालाई झुक्क्याउनेहरू विरुद्ध कडाभन्दा कडा कारबाही हुनु र त्यस्ता खालका चाहिँ उजुरीहरू प्रमाणसहित नेपाल प्रहरीमै पुग्नुमा पनि कुनै पनि अतिशयोक्ति छैन। किनकि त्यस्तो किसिमको अपराध गर्नेहरूलाई हदैसम्मको कारबाही हुनु आवश्यक छ, कानुन बमोजिम कारबाही हुनु आवश्यक छ। र यो कारबाही गर्न धितोपत्र बोर्ड पनि सक्षम थियो धितोपत्र बोर्डले चाहेको खण्डमा, किनकि ऐनले धितोपत्र बोर्डलाई पनि त्यो अधिकार प्रत्यायोजन गरेको थियो। ऐनले त धितोपत्र बोर्डलाई थुनामा राख्न सक्ने समेतको अधिकार दिएको छ। यदि कुनै कसुरवाला, कुनै कसुरदारले उसले यदि बाहिर नै बसिरह्यो भनेदेखि उसले प्रमाणहरू नष्ट गर्न सक्ने अथवा उसले थप कुनै क्षति गर्न सक्ने भन्ने चाहिँ शङ्का धितोपत्र बोर्डलाई लागेमा धितोपत्र बोर्डले सो कसुरदारलाई थुनामा समेत राख्न सक्ने अधिकार दिएको छ ऐनले। तर सो ऐनको प्रयोग गर्न सकेन धितोपत्र बोर्डले। अब मैले यहाँनिर उठाउन खोजेको कुरा चाहिँ के हो भने धितोपत्र सम्बन्धी ऐन, धितोपत्र ऐन 2063 को दफा 95 मा एउटा यस्तो कुरा उल्लेख गरिएको छ, जुन दफा अनुसार के छ त भन्दाखेरि मूल्यमा उतार चढाव गराउने कसुर सम्बन्धी व्यवस्था भनेर त्यहाँ उल्लेख गरिएको छ। तर के कुरालाई चाहिँ कसुर मान्ने भन्ने कुरा स्पष्टसँग उल्लेख गरिएको छैन। कस्तो किसिमको क्रियाकलाप गर्यो भने चाहिँ कसुर हुने त भन्ने कुरा स्पष्टसँग उल्लेख गरिएको छैन। एउटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई म। मानौ तपाईँले कुनै कम्पनीको 10,000 किता सेयर तपाईँसँग छ, तपाईँलाई लाग्यो कि बजार अब घट्न सक्छ, यो कम्पनीको सेयर मूल्य घट्न सक्छ। त्यही सोचेर तपाईँले सो 10,000 किता सेयर चाहिँ बिक्रीमा राख्नुभयो। तपाईँले त्यो 10,000 किता सेयर बिक्रीमा राखेको देखेपछि अर्को कुनै एउटा लगानीकर्तालाई के लाग्यो भने ओहो यत्रो ठुलो सप्लाई आइरहेछ, 10,000 किता बिक्रीमा आइरहेछ भनेपछि घट्न सक्छ बजार भन्ने लाग्यो र उसले तपाईँले बिक्रीमा राख्नुभएको मूल्यभन्दा पनि सस्तोमै आफ्नो सेयर, उसको 1000 किता सेयर बेचेर ऊ निस्क्यो अथवा उसले बेच्यो। तर उसले सेयर बेचेपछि के भयो भन्दा बायरहरू आए बजारमा, किनकि बजार हो, बजारमा डिमान्ड जतिखेर पनि आउन सक्छ, सप्लाई पनि जतिखेर पनि आउन सक्छ। बजारमा राम्रो माग आयो र मूल्य बढ्न थाल्यो। त्यसपछि तपाईँलाई तत्कालै के लाग्यो भनेदेखि अहिले मैले जुन मूल्यमा राखिरहेको छु बिक्री गर्न त्यो मूल्यभन्दा माथिकै मूल्यमा म बेच्न सक्छु भनेर तपाईँले राख्नुभएको बिक्री आदेश जुन छ त्यो आदेश तपाईँले क्यान्सल गर्नुभयो। पाउनुहुन्छ नि तपाईँले, तपाईँसँग भएको सेयर कुन मूल्यमा बिक्री गर्ने भन्ने अधिकार तपाईँको हो नि त, हैन? तपाईँलाई लाग्यो यो केही समय अगाडि तपाईँलाई के लाग्यो मूल्य घट्न सक्छ अथवा यही मूल्य ठिक हो बेच्नको लागि भन्ने लाग्यो, तपाईँले त्यही मूल्यमा बेच्न राख्नुभयो। फेरि बायरहरू आउन थाले, डिमान्ड बढ्न थाले, तपाईँलाई के लाग्यो होइन योभन्दा माथिल्लो मूल्यमा बेच्न सक्छु नि त, त्यसपछि अहिले मैले किन बेच्ने भन्ने लाग्यो तपाईँले डिलिट गर्नुभयो, सेल अर्डर डिलिट गर्नुभयो, क्यान्सल गर्नुभयो। तर जो व्यक्तिले तपाईँले 10,000 किता सेयर बिक्रीमा राखेको देखेर सस्तो मूल्यमै 1000 किता सेयर बेच्यो नि आफ्नो, त्यो व्यक्तिको लागि त तपाईँले चलखेल गरेको भएन र?
किनभने तपाईँले बिक्रीमा राख्नु भएको थियो, बिक्रीमा राखेपछि उसले तपाईँले बिक्रीमा राखेको देखेर तल के गर्यो, सेयर बेच्यो आफ्नो। त्यसपछि तपाईँले एकछिनपछि फेरि त्यो बिक्री आदेश रद्द पनि गर्नुभयो, क्यान्सल पनि गर्नुभएको छ। तपाईँले हेर्दाखेरि त यो स्पष्ट रूपमा चलखेल जस्तो देखिएन। माथि ठुलो सप्लाई देखाएर त्यसपछि तल आएर सेयर खरिद गर्ने योजना बनाए जस्तो देखिएन। तल सब सस्तोमा अरूले सेयर बिक्री गर्छन् अनि खरिद गर्ने फेरि आफैले, त्यो किसिमको योजना जस्तो देखिएन, देखियो नि। तर वास्तवमा भएको त्यो हो त होइन। यदि सो व्यक्तिले तपाईँले गरेको त्यो कारोबारको, तपाईँले राख्नु भएको त्यो बिक्री आदेशको प्रमाण लिएर प्रहरीमा उजुरी दियो भने के हुन्छ? बाहिर के मेसेज गयो? तपाईँ विरुद्ध प्रहरीमा उजुरी पर्यो भन्ने मेसेज गयो नि। त्यही उजुरी धितोपत्र बोर्डमा पर्यो भनेदेखि त्यसको ठुलो प्रभाव पर्दैन समाजमा। किनकि अहिले पनि हाम्रो समाजमा, हाम्रो मात्र नभएर विश्वभरकै समाजमा, अझ हाम्रो समाजमा त अझै धेरै बढी, अहिले पनि हाम्रो समाजमा के छ त भन्दाखेरि प्रहरीमा उजुरी पर्यो रे भन्ने कुरा त तपाईँको निकै ठुलो कुरा हो नि त। त्यसले त मान्छेको एउटा आत्मसम्मान, समाजमा रहेको प्रतिष्ठामा पनि आँच आउने गर्छ। व्यवहारिक भएर सोचौँ त, वास्तवमा तपाईँले चलखेल गर्न खोजेको हो त होइन। तर तपाईँले चलखेल गर्न नखोजे पनि के देखियो? तपाईँले चलखेल गर्न खोजे जस्तो देखियो। र त्यसबाट तपाईँले के गर्नुपर्ने हुनसक्छ भन्दा अब प्रहरीको अनुसन्धानको तपाईँ फेस गर्नुपर्ने हुनसक्छ। तपाईँले अनावश्यक झन्झट तपाईँले बिहोर्नुपर्ने हुनसक्छ। अब हो, यदि यही कुरा धितोपत्र बोर्डमा उजुरी पर्थ्यो भने धितोपत्र बोर्डले अनुसन्धान गर्ने प्रक्रिया अर्कै हुन्थ्यो होला। धितोपत्र बोर्डले त्यसलाई चाहिँ यो के भएको रहेछ भने उनीहरूले त्यही हिसाबले अनुसन्धान गर्न सक्ने जनशक्ति छ नि त धितोपत्र बोर्डसँग। तर नेपाल प्रहरीले त्यो हिसाबले अनुसन्धान गर्ला कि त? नेपाल प्रहरीमा पनि साइबर ब्युरो जसरी विद्युतीय अपराधसँग सम्बन्धित कुराहरूको अनुसन्धान गर्न, मुद्दा चलाउन, उजुरी दर्ता गर्न, उजुरी बुझ्न साइबर ब्युरो बनाइयो, त्यसरी नै कि त अब यतापट्टि धितोपत्र कसुर ब्युरो भनेर बनाउनु पर्यो? त्यस्तो गरियो भने केही हदसम्म अलिकति प्रभावकारी हुन सक्ला। तैपनि मैले भनिहालेँ, यहाँनिर कुरा कारबाहीको होइन, कुरा के हो भन्दा तपाईँको समाजमा हुने प्रतिष्ठाको कुरा हो, सामाजिक कुरा हो। यो प्रहरीमा उजुरी पर्नु चाहन्छु नि कुरा होइन। कसैले आफ्नो सेयर बिक्रीमा राखेकै कारणले गर्दा अथवा खरिदमा राखेकै कारणले गर्दा उजुरीको सामना गर्नुपर्ने हो, प्रहरीको अनुसन्धानको सामना गर्नुपर्ने हो। यो कुरा स्पष्ट हुनुपर्छ कि पर्दैन? कि त यो कुरा ऐनमा स्पष्टसँग लेखिनु पर्यो? यस्तो यस्तो अवस्थामा फेरि जति नै स्पष्ट रूपमा खुलाइए पनि धितोपत्र बजार भनेको यस्तै यस्तै कुराहरूले धितोपत्र बजार अगाडि चल्ने हो, अगाडि बढ्ने हो। मानौ अर्को एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँले आज कुनै कम्पनीको सेयर तपाईँले 50,000 किता किन्नुभयो। तपाईँ लगानीकर्ता हो, ठुलो लगानीकर्ता हो, तपाईँसँग फन्ड छ, तपाईँले किन्नुभयो। तपाईँले आज किन्नुभयो 50,000 किता। भोलि सो कम्पनीले चाहिँ 50% बोनस घोषणा गर्दैछ भनेर समाचार आयो। तपाईँले कुनै पनि इन्साइडर इन्फर्मेसनको आधारमा सो खरिद गर्नुभएको थिएन। तर तपाईँ विरुद्ध अब तपाईँले किन्नुभएको छ नि 50,000 किता, तपाईँ विरुद्ध कसैले यो फलानले इन्साइडर कारोबार गर्यो अथवा भित्री कारोबार गर्यो भनेर तपाईँ विरुद्ध उजुरी हाल्न सक्छ, उजुरी हाल्न पाउँछ। यहाँ उजुरी हाल्नु ठुलो कुरा होइन, तर त्यो उजुरी कहाँ पर्छ? अब प्रहरीमा पर्छ नि। अघिदेखि म यही कुरा भन्दै आइरहेको छु, कुनै उजुरी प्रहरीमा पर्नु र धितोपत्र बोर्डमा पर्नुमा धेरै फरक छैन र? यो कुरा बुझेरै, यही कुराको तात्विकतालाई, यही कुराको मर्मलाई बुझेरै विकसित राष्ट्रहरूमा, समृद्ध राष्ट्रहरूमा जसले सदियौँदेखि धितोपत्र बजारको प्रयोग गर्दै आइरहेका छन्, ती राष्ट्रहरूमा धितोपत्र सम्बन्धी कसुरको मुद्दा चलाउने, त्यो सम्बन्धी उजुरी लिने, त्यो सम्बन्धी अनुसन्धान गर्ने अधिकार धितोपत्र बोर्ड, त्यहाँको चाहिँ नियामक निकाय, धितोपत्र जस्तो नेपालमा धितोपत्र बोर्ड भए जस्तै त्यहाँको नियामक निकायलाई सुम्पिने गरिन्छ, त्यहाँको प्रहरीलाई दिने गरिँदैन। तर धितोपत्र बोर्ड जस्तै मैले भने, धितोपत्र बोर्ड भन्नुको अर्थ त यहाँले बुझिहाल्नुभयो, त्यो नियामक निकायले चाहिँ आवश्यक ठानेको खण्डमा के गर्न सक्छ? प्रहरीको सहायता लिन सक्छ। त्यसमा त कसले रोकेको छ? कानुनले स्पष्ट रूपमा त्यो कुरा भनेको हुन्छ। तर नेपालमा के भइरहेको छ अहिले? के भयो भन्दाखेरि धितोपत्र बोर्डले आफ्नो काम राम्रोसँग गर्न सकेन, परेका उजुरीहरूको पनि राम्रोसँग छानबिन गर्न सकेन, अनुसन्धान गरेर पनि सत्य तथ्य पत्ता लगाएर धितोपत्र बोर्डका कर्मचारीहरूले, अधिकारीहरूले सत्य तथ्य पत्ता लगाएर पेश गरेको प्रतिवेदनलाई पनि हाकिमहरूले, धितोपत्र बोर्डका हाकिमहरूले विभिन्न प्रभावमा परेर त्यसलाई साइड लगाइदिए, जुन निकै नै त्यो चाहिँ थियो अनैतिक, त्यो चाहिँ थियो गैर कानुनी, त्यसो गर्ने हुँदैन थियो। तर त्यसको मूल्य अब लगानीकर्ताहरूले चुकाउनु पर्ने भएको छ, किनकि अब प्रहरीको फेस गर्नुपर्ने भएको छ, जुन वाञ्छनीय होइन। हाम्रो जस्तो भर्खरै बामे शरण लागेको बजार र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, विदेशी लगानी नेपालको पुँजी बजारमा भित्र्याउने
जुन हामी सपना देखिरहेका छौँ, जुन किसिमको कुरा गरिरहेका छौँ, पुँजी बजारको दायरालाई फराकिलो बनाउने जुन सपना छ, जुन महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षालाई पुरा गर्ने हो भने यस्ता अव्यवहारिक कुराहरूलाई हटाउँदै जानुपर्नेमा हामी झन् थप्दै गइरहेका छौँ कि यो सम्बन्धमा धितोपत्र बोर्डले फेरि पनि एकचोटि विचार गर्नुपर्ने होइन र? दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट्स लेख्नुहोला, प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको प्रतिक्रियालाई हामी सदैव स्वागत गर्ने गर्दछौँ। कृपया लाइक गर्नुहोला भिडियोलाई र अहिलेसम्म यदि अर्थ संसारलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म बसन्त पाण्डेसँगै क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्य पनि बिदा चाहन्छौँ। नमस्कार। बैंकिङ पार्टनर मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।